आज म सर्वनिदान क्लिनिक रातोपुल गौशालाका मित्र भरत महर्जनको जिन्दगीका आयामहरू नाली बेली मेरो जिन्दगीको वाचन गर्नेछु। हे ईश्वर, के माग्छौ तिमी मसित? दुःख? यो त केवल तिमीले नै बिसाएको दुःखको भारी हो। आखिर के रुन्छौ तिमी मसित? जीवनमा हाँस्न नै कहिले सिकाएका छौ र तिमीले? सक्छौ भने गएर माग प्रभु ती महलमा बस्ने सुखले मातिएका मान्छेहरूसित सुख कस्तो हुन्छ, सुखको परिभाषा र अनुभूति त्यहीनिर पाउनेछौ। म त एउटा जिन्दगीदेखि ठगिएर, आफैदेखि विरक्तिएर बेसहारा हुँदै समाज सेवाको नाउँमा आफ्नो नाम समेत नराखी सर्वस्व सिद्ध्याएर एक अधर्मी पुरुष भएर यस धरतीलाई बोझ बोकाएर बाँचिरहेको छु। हुन त ईश्वर, संसारमा सबै प्राणीहरू आफ्नै जीवन कथा र व्यथा बोकेर बाँचिरहेका हुन्छन्। म मात्र कहाँ हो र? कोही यहाँ रोइरहेका हुन्छन् त कोही हाँसिरहेका, कोही बिछोडको पीडा खेपिरहेका हुन्छन् त कोही प्रेममा पागल बनेका हुन्छन्। यो दुनियाँमा सुख कसैलाई छैन। सबै आफ्नो मुटुमा व्यथा बोकेर पीडादायक जीवन व्यतीत गरिरहेका हुन्छन्। यस्तै यस्तै जीवन कथा मेरा पनि छन्, अनि त्यही कथासँग मितेरी गाँस्ने व्यथा र बाधा पनि छन्। मसित पीडा पखाल्ने पोल्ने आँसु पनि। बस म त्यही आँसु सिवाय कसैलाई केही दिन सक्दिन। सायद रुन निकै गाह्रो हुन्छ, रुदा आँसुले निकै पोल्छ, तर हाँसोले आँसुलाई कहिल्यै चिनेको हुँदैन। र म पुरुष छोरा मान्छे जस्तै विपदमा पनि रुदिन। रुनु हुँदैन, रुनु हुँदैन। यो कथा कहानी आजभन्दा करिब झण्डै 40 वर्ष अघिको हो। जति बेला म आमाको गर्भमा थिएँ रे। म गर्भमा आएदेखि नै यता बुबा बिरामीले थलिनु भयो रे। झारफुक वैद्य उता सुडिनी सबैले भन्थे रे, अब जन्मिने सन्तानले बाउ खान्छ रे। कस्तो पिरोलो सन्तान, राक्षस नै जन्मिन्छ रे। रेको कुरा तपाईँ सम्झनुस् त रूपा दिदी? म त्यो आमाको गर्भको सन्तान, आमाको त्यो कोख, मनस्थिति कस्तो भयो होला? जे गरे पनि आखिर दैवको नियति 2028 साल चैत्र महिनाको औँसीको रात मेरो जन्म भएछ। जुन दिन हामी नेवार समुदायको ठूलो गुठी चाड पहाचरेको दिन थियो, घोडे जात्राको अघिल्लो दिन। खैर के गर्नु, चैत्र महिना जताततै सुक्खा मौसम, खडेरीको समय, गुठीको चटारो लथालिङ्ग घर। त्यसमा मेरो के दोष थियो र त्यही रातमा जन्मिनुमा? जे होस्, गरिब कुलको एउटा किसान परिवारमा सानो भाइ भएर मेरो जन्म भएछ। आमा प्राय मेलापात जाने गर्नुहुन्थ्यो। त्यतिखेरैदेखि म प्रकृतिसितै बामे सर्दै, ढुङ्गा माटोसँग खेल्दै अनि आमाको काखको न्यानो मायामा लुटपुटाउने समयको अभावसँगै हुर्कदै गए।
आमाको काखको न्यानो मायाको साटो, चिसो हावा मलिलो ढुङ्गा माटोसँग खेल्दै हाँस्दै गर्दा बाल्यकाल बितेको पत्तै भएन। 7 वसन्त पूरा भएर 8 वर्षमा टेक्ने बेला भएको रहेछ। पुरै परिवार, गाउँले समाज सबैको ममाथि शङ्काको दृष्टि थियो। बुबाको बिमार निको भएन रे। चिना देखाउँदा पनि चिना हेर्नेले ममाथि नै कुदृष्टि प्रहार गरे रे। त्यसैले पनि होला सबैको हेराइमा मेरो बाल्यकाल अलि भिन्न स्वभावमा बित्दै थियो। छिमेकीका सबै छोराछोरी स्कुल हिँडिसक्दा पनि आफू चाहिँ आमाको पेवामा आएका भेडा बाख्रा चरणमै उमेर ढल्किसकेको थियो। पढ्न पर्छ है भनेर कसले पो भन्थ्यो र। साथी भने पनि दुश्मन भने पनि रोए पनि गाए पनि तिनै पशु थिए। मलाई माया गर्ने रूपा दिदी हो, मलाई माया गर्ने। घरदेखि 3 कान्ला गरा पारी रुद्रमती अहिलेको धोबी खोला बग्थ्यो। कञ्चन सफा पानी। काले र पुन्टे भन्ने 2 भाइ मेरो एकदम मिल्ने साथी थियो। सधैँ मालिकको कपडा ल्याएर त्यही खोलामा धुन्थे। म पनि त्यही खोलाको किनारादेखि भण्डार खाल डाँडासम्म चरणमा हिँड्थे। कुनै दिन आमासँगै त्यही खोलामा खरानी पानी छानेर कपडा धोएर त्यही सुकाउँथे र चरणबाट फर्कने बेलामा उठाएर घर लाने गर्थे। अरू पनि धेरै लुगा धुनेहरू यसै गरी लुगा धुन आउँथे। त्यही भएर पनि होला धोबीहरूले विशेष लुगा धुने कारणले यो खोलाको नाम धोबी खोला कि कसरी होला मलाई त्यति थाहा पनि भएन। चरणमा जाँदा यही खोलामा तिनै भेडालाई सफासँग नुहाइदी उन काट्ने गरियो र त्यो उनले कति स्वेटर लुकी लुकी बुनेर पेवा गरिन्थ्यो। पछि धेरै भेडाको उन काट्न थालेपछि राडीदेखि गलैचासम्म पनि बुनियो। आज पनि त्यो स्वेटर बाल्यकालमा बुनेका राडी गलैचा सम्झना स्वरूप ओछ्याइराखेको छु। आजभोलि ऊ बेलाका बुढापाकाले मलाई भेट्दा अहिले पनि गुहे भेडा गोठालो कान्छा भनेर चिन्ने गर्छन्। हुन पनि म उति बेला सबैको प्यारो कान्छो नै थिए। स्कुलमा पनि कतिले सानो कान्छा भन्थे त कतिले मचा भनेर चिन्थे भने कोही भरतजी भनेर बोलाउने गर्थे त कोही खर्पने कान्छा पनि भन्थे। आज पनि म सबैको नभए पनि धेरैको प्रिय भरत बन्ने कोसिस गरिरहेको छु। जीवन यानक्यान धानी रहेको छु। रूपा दिदी जेसुकै भए पनि मेरो मेहनत सिप र पेवा गरेको अलिअलि पैसाले कलम कापी किनेर ढिलै भए पनि चाबेल गणेश स्थानको पार्टी स्कुलमा 12 खरी पढ्ने सुअवसर पाए। त्यो पनि गरिब अनि जेहेन्दार छात्रको रूपमा। एक दिन स्कुलबाट फर्कदै गर्दा रुद्रमती खोलाको तीरैतिर सङ्लो पानीमा कति धेरै माछाहरू खेलिरहेको देखे। हतार हतार काले र पुन्टे साथीहरूलाई बोलाएर एक साइडमा खोलो फर्काएर माछा मार्न थाल्यौं र एक सिल माछा लिएर केही ढिला घर पुग्यौं। गाली र पिटाई कति पाइयो कति। वस्तु भोकाएर मर्न लागिसक्यो, यो त माछा मार्न पो गएछ, तलाई खालस माछा भन्दै टोकौलाझै गर्नुभयो मलाई घरका सबै सदस्यहरूले। गोठमा वस्तुहरू पनि मलाई हेरेर खुब चिच्याई कराउन थाले। मेरो पालो झोला थपक्क भिसाएर खाजा आमा केही पनि नहेरी चुपचाप वस्तु फुकाएर चरणमा हिँडे।
कस्तो कस्तो नरमाइलो लाग्यो मलाई त्यो दिन। चरणमा वस्तुहरू पनि त्यति रमाएर चर्न मानेनन्। खुब डढाएर भाग्न मात्र खोजे र घर फर्काउन लाग्दा गन्ती गर्छु त एउटा थुम्बो भेडा भेटिएन, जुन चाहिँ मलाई एकदमै माया गर्थ्यो, जसलाई 6 महिना अगाडि उसको माउ मरेर चरणमा अरूकै दूध सापटी मागेर हुर्काएको थिए। तर आज त्यही पाठो हराएछ। साँझ अबेरसम्म गोठमै टोल्लाइरहे। आमा कालीमाटी मामा घर जानुभएको रहेछ। निकै राति आउनु भएछ। मैले त्यो रात गोठमै सुत्नु पर्ने भयो। कता कता मासुको बास्ना पाए, कतै त्यही छिमेकीसित मिलेर मेरो त्यो थुम्बो भेडाको हत्या त गरेन। नभन्दै त्यही भएछ। त्यही भेडाको मासु र भात बुबालाई खुवाइएको रहेछ। त्यही रात बुबालाई दमले च्यापेछ। भेडाको मासु बुबाको लागि कुफत विष भएछ। धन्न हिजो त्यो माछा बुबाले खान खुब मन पराउनु भएको थियो। बिरामी मान्छे मुख मिठाउन स्वाद फेर्न खोज्नु त राम्रो हो, तर धेरै लामो समयसम्म दमले थलिएको बिरामीले खान हुन्न, माछाले बिगार गर्छ भनेर माछा खान दिइएन। सबै माछा कुकुरलाई खुवाइएको रहेछ। त्यसमा पनि म माथिको शङ्काले बुबाको माछा खाने चाहना मेटिएन। भोलि बिहान सबेरै खाने पानी लिन कालो पुलको सरकारी धारामा जाँदै गर्दा बारीको कान्ला भित्तातिर त्यही थुम्बोको भुत्ला फालिएको देखे। आएर घरमा आमा सामु बिलौना गर्न थाले। आमा, यो तपाईहरूले के गर्नुभएको? मलाई एक वचन नसोधी किन त्यो अबोध प्राणीको हत्या गर्न दिनुभयो? त्यो निर्दोष प्राणीले के बिगारेको थियो र? त्यसको मासु खायो बुवाले, किन खुवायो? किन? अनिष्ट हुन्छ आमा, अनिष्ट। त्यो पाठो मात्र बेचेर पठायौ, मलाई पनि बेचिदेऊ आमा, मलाई पनि त्यो बगरेकोमा। बिचरा त्यो पशुले के खान्छ आमा? बस घाँस खान्छ। त्यो घाँस प्रकृतिले आफै उमारिदिन्छ। त्यसको लागि कुनै बिउ बिजन उमार्नु छर्नु पर्दैन। हामीले त्यसको लागि कुनै कष्ट गर्नु पर्दैन। आमा, तिनै पशुको लागि प्रकृतिले आफै स्वयं उम्रेको घाँस खाई खाई बाँचेको त्यो पशुलाई हामी किन खान्छौँ आमा? हाम्रा लागि त कति अन्न अनाज फल फलाएर खान सक्छौँ। अरू धेरै चिजबिज छँदै किन हामी बुद्धिमानी मानिसले ती अबोध प्राणीको हत्या गर्यौं? किन आमा, किन? एकहोरो प्रश्न गरिरहे रूपा दिदी। बुबाको सेवा र सुसारमा लखतरान परेकी आमा आफै पनि गलिसक्नु भएको थियो। वल्लो छेडीमा आमा त पल्लो पेटीमा बुबा सिकिस्त भइसक्नु भएको रहेछ। औषधि उपचारको नाममा सिटामोलसम्म पनि थाहा थिएन हामीलाई त्यतिखेर। अज्ञानता र अशिक्षाका कारण छोटो समयमै 2036 साल फागुन महिनाको महाशिवरात्रिको रात बुबा परलोक हुनुभएछ। 48 वर्षको छोटो आयुमै। आमा पनि मात्र 42 वर्ष, अनि ठुल्दाई 18 वर्ष, दिदी 12 वर्ष र सान्दाई चाहिँ खोइ कति वर्ष मलाई त्यति थाहा भएन। सायद 8-12ले पिर्छ भन्थे। मेरो परिवारलाई पनि पिरेछ। 8-12ले परिवार सबै शोकाकुल बनेछ पितृ शोकले। यसरी बुबा कहिल्यै नफर्किने गरी जानु भएछ। अन्तिम समयमा बुबाको मुखमा एक घुटको पानीसम्म पनि खुवाउन सकिएन। निकै गरुङको मन र बेथा बोकेर हामी बाँच्न विवश भयौं। विवश र सानै उमेरमा बुबासित भेट नगर्न लेखिएको थियो क्यारे। सायद कर्ममा जति कुरा लेखेको हुन्छ त्यति मात्र पाइन्छ होला। कर्ममा नभएको कुरा जति रोए कराए पनि पाइन्न क्यारे।
पाइन्न। रूपा दिदी, त्यसो त यो जीवनमा सबैले सोचे जस्तो, खोजे जस्तो, सबैलाई पुगीसरी आउने भए किन मानिस विरहले विरक्तिएर विरहका गाना सुन्दै गाउँदै बहुलाएर हिँड्थ्यो होला? जेसुकै भए पनि त्यसपछिका दिनहरूमा आमा झन् बिरामी पर्दै जानुभयो। रात दिनको रुवाई र दुखाइले कहिले गोठमै अचेत अवस्थामा लडिरहनुहुन्थ्यो त कहिले बारीको कान्लामा बसेर डाको छोडिरहनुहुन्थ्यो। म बालक के गर्न सक्थे र? सँगसँगै आमाको काखमै लडेर स्वर मिलाई मिलाई रुन्थे, स्वर मिलाई मिलाई रुन्थे। उता घरको जेठो बाठो जो ठुल्दाई भनाउँदोको गाउँलेले कान फुकिदिएछन्। हेर जेठा हो, जे जति जाय जेठा सम्पत्ति छ सबै आमाको नाममा नराख्नु। तिमीहरूको बिल्ली बास हुने गरी आमा पहिला जालिन्, होस गर्नु भनेछ। यस्ता कुराहरूले आमा झन् पिरलिनु भएछ। निकै लामो समयदेखि गलेको आमाको मुहार हेरिरहँदा मेरो मानस पटलमा एक प्रकारको अनौठो चेतना पलाउन थालिसकेको थियो र सांसारिक माया मोह भोग विलासदेखि धेरै टाढा भाग्न खोज्दा खोज्दै लथालिङ्ग व्यवहार सम्हाल्न सिक्न थाले। सानैमा बुबा बित्नु भएर होला, आमा अलिक कडा मिजाजको हुनुहुन्थ्यो। कान्छो छोरो मायाको डोडो भन्थे। म पनि कान्छो नै भएर होला, मायाको साटो बेसी गाली पाउँथे गाली। घरको सारा व्यवहार बोझले मलाई छोरी जस्तै बनाइसकेको थियो। त्यसो त मेरो सिप कला जागर अन्य धेरै कुराहरूमा छोरी भन्दा कम कुशल थिइन म। समय बित्दै जाँदा आज र भोलि गर्दै दाजुहरूको विवाह हुँदै आफ्नो घरजम गर्दै व्यवहार सम्हाल्न थाल्नुभयो। दिदीले पनि पराई घरको दैलो उघारिसक्नु भएको थियो र बाँकी रह्यो 2 दाजु र 1 दिदीको कान्छो भाइ। खै के प्यारो भाइ भन्नु। उतिखेरै दाई दिदीसँग बाल विवाह गरिदिन खुब जोड गरेका थिए। मैले हुँदैन आमा, बच्चाको पनि कहीँ बिहे हुन्छ र? बरु पुतलीको बिहे चाहिँ यति छिटै हुन्छ के? मलाई विवाह बन्धनमा बधाएर आफू चाहिँ गृहस्थी जीवन पूरा गरी पन्छिन खोज्नु भएको? अनि मेरो बिहे भएपछि तपाईलाई कसले हेर्छ? नै हुँदैन भन्दै भण्डार खालको जंगलमा भागेर 2 दिन 1 रात लुकेको छु रूपा दिदी। 2 दिनको भोक र प्यासमा मैले गिट्ठा र भ्याकुर अनि कन्दमूल सिला खोजेर खाएको छु। आखिर कति दिन लुक्न सकिन्छ र? घर गृहस्थी त चलाउनै पर्यो। कापी र कलम समाउने मेरा कलिला हातमा कुटो र कोदालो बीड समाएर काँधमा खरपन त बोक्नै पर्यो। खटपनको एकातिर मल अर्कोतिर खाजा लिएर रातो पुल रुद्रमतीदेखि बालाजु गङ्गबुको विष्णुमतीसम्मको खेतमा पुग्दा आधा दिन बितिसक्थ्यो। दिनभरि टन्टलापुर घाममा कुटो कोदालोको साथ मलिलो माटोसित खेल्दा कति आनन्द आउँथ्यो। पसिनाले आङ भिज्दा कति शीतल हुन्थ्यो। प्रकृतिसित खेल्दै बस्दा हावाहुरी असिना पानीसित कुस्ती खेल्दा पनि कति रमाइलो लाग्थ्यो। खेतमा काम गरी बस्दा चिरबिर चिरबिर चराको बोलीले केही भने जस्तो, किरा फट्याङ्ग्रा भागे जस्तो, जुरेली चरीले आफ्नै भाकामा गीत गाए जस्तो, असारको रोपाई गर्दा चिबे चराले र धोबी चराले त्यति त हो त्यति भन्दै अनि साँझ पर्दा सक्यो है सक्यो भन्दै ती पंक्षीहरूले बास बस्न गएपछि हामी पनि आफ्नो वासस्थानतिर फर्कन्थ्यौं। कैयौं रात त खेत रुगेरै पनि बिताइयो। कति आनन्दको बेला थियो त्यो, सधैँ प्रकृतिसँगै खेलिरहँ जस्तो लाग्ने। तर आज
यो सबै एकादेशको कथा सिवाय केही हुन सक्दैन। कहाँ गए ती कान्लामा बसेर चिरबिर चिरबिर बाँच्ने चरीहरू, कता पुगे ती खेतका आलीहरू, कसरी सुके ती मूल फुट्ने मुहान अनि ढुङ्गे धाराहरू। अझ पनि चेतना कमी छ हामी सबमा, चेतनाको कमी छ हामी सबमा। रूपा दिदी, प्रकृतिसँग खेल्दै हाँस्दै गर्दा कति वसन्त पार भएछ पत्तै भएन। कति पतझड उजाड बस्ती भइसकेछ, यानि कि रुख बुढो भइसकेछ। कति माता फूल खेल्दै नयाँ पालुवा पलाउन थालेको रहेछन्। आफूमा पनि यस्तै लजालु वसन्तले छाउन थालिसकेको रहेछ। त्यसो त मलाई दुःख भोग्दैमा फुर्सद भएन। माया के हो थाहा थिएन, मुटु कसरी साटिन्छ ती केही कुराको ख्यालै नपाई। 16औं वसन्तमा टेकिसकेछु। जस्तो सुकै परिस्थितिसँग जुधेरै भए पनि मैले 2 अक्षर चिन्न छाडेको थिइनँ। सबै शिक्षक गुरुआमाहरूको मन जितेरै भए पनि जेहेन्दार छात्रकै रूपमा रहेर 2043 सालमा चाबहिलको मित्र मण्डल स्कुलबाट रमाइलो वातावरणमा प्रवेशिका उत्तीर्ण गरे। त्यतिखेर स्कुलबाट मार्कसिट बोकी उफ्री उफ्री उत्साह उमङ्ग लिएर मनभरि खुसी बोकेर घर पसेको त घरका सबैजना, आमा पनि बेखुसी देखे। त्यसो त मेरो पढाइमा घरका कोही सदस्य खुसी थिएन। मेरो पढाइ कसैको लागि थिएन, सिर्फ मेरो आफ्नो लागि हो। सिर्फ मेरो आफ्नो लागि थियो, केवल मेरो लागि। परिवारका सबै सदस्य बेखुसी रहँदा आफू एकजना मात्र कसरी खुसी हुने र? म पनि पटक्कै खुसी हुन सकिन। सुख र दुःख जीवनका 2 पाटा हुन्छन् रे, हो र रूपा दिदी? तर मेरो परिवारमा दुःखै दुःखको एकहोरो पाटा मात्र कोल्टे फेरिरह्यो। सुखको अनुभूति कहिले हुन पाएन। मेरो एसएलसी पासमा घरमा कुनै खुसी हुन सकेन। यो कारणले खुसी हुन सकेन, बालाजु गङ्गबुको 7 रोपनी जग्गा, वर्षको 50 मुरी धान फल्ने खेत, जहाँ हामी हाम्रो पसिनाको बिन्दु चुहाएर अनाज फलाउने, मेरो टेक्ने ठाउँ धरती आमा सरकारी अधिग्रहण गरिएछ। लगाएको बाली पनि नदिएर ठुला ठुला डोजर लगाएर खेतबाटै लखेट्न थालियो। यो के विपद आइपरेछ हामी किसान परिवारलाई। गत वर्ष पनि बाली भित्र्याउने बेला सलह पसेर सबै खडेरी लागेको थियो र अलिअलि रहेको बाली असिनाले नाश गरिदिएछ। त्यसो त दुःखले लगाएको बाली वस्तुले खाइदिने, हावाहुरीले नाश गरिदिने, भकारीको अन्नपात सबै तलसिङले लगिदिने। त्यति मात्र नभएर जमिन शुद्ध सरकारले हडप्पेपछि के भयो होला मेरो परिवारको जिन्दगी? कसलाई सुनाउने रूपा दिदी मेरो कहानी? त्यसपछि सुरु भयो मेरो भयावह राम कहानी, मेरो भयावह राम कहानी। सर्वनिदान क्लिनिक, समीबोट, रातो पुल, गौशालाका मित्र भरत महर्जनको जिन्दगीका आयामहरू नाली बेली मेरो जिन्दगीको अझै बाँकी छ। अझ उहाँको राम कहानी कसरी भयावह बन्न पुग्यो त्यो जान्न इच्छुक हुनुहुन्छ भने भरतजीको जिन्दगीका आयामहरूको बाँकी खण्ड लिएर म अवश्य उपस्थित हुन्छु।